नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी समग्र देशको राजनीति विषयवस्तुमा छलफल गर्दैछौँ। यतिखेर सबैको ध्यान सर्वोच्च अदालततिर केन्द्रित भएको छ। आज प्रधानमन्त्री राष्ट्रपतिका पक्षधरहरूले सरकारी वकिलले महाधिवक्ताले बहस गर्नु भएको छ। संसद विघटनको पक्षमा उहाँहरूले आफूलाई उभ्याउनु भएको छ। आजको कार्यक्रममा हामी यस बारेमा विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। अब के होला, सबैको ध्यान अदालततिर केन्द्रित भएको छ। आजको कार्यक्रममा हामी यस बारेमा विशेष फोकस गर्दैछौँ। जनता जान्न चाहन्छन् कार्यक्रममा तपाईहरु सबैलाई थाहा छ, आज हामी सभामुख र राष्ट्रिय सभाका अध्यक्षको बीचमा द्वन्द्व, विवाद, आरोप प्रत्यारोप वाक्युद्ध जारी छ। संवैधानिक नियुक्तिलाई लिएर यतिखेर बहस जारी छ। संवैधानिक परिषदले गरेको कुरा सभामुखले फिर्ता पठाइदिनु भएको छ अमान्य भनेर अग्निप्रसाद सापकोटाले हिजो एउटा निर्णय गरिसकेपछि सबैको ध्यान त्यतातिर केन्द्रित भएको छ। सभामुखले स्पष्ट रूपमा भन्नुभएको छ अस्वीकार गर्नुपर्ने कारण के हो र किन फिर्ता पठाइयो भन्ने बारेमा उहाँले स्पष्ट रूपमा उल्लेख गर्नुभएको छ। अहिले संवैधानिक सुनाई समिति छैन भनेर जसरी बहस हामी गरिरहन्छौँ, प्रत्येक दिन तपाईँहरूलाई थाहा छ संसदीय सुनाई समिति नहुँदाखेरि संवैधानिक परिषदले गरेको निर्णय साँच्चै अब के होला, सबैको ध्यान त्यतातिर केन्द्रित भएको छ। आजको कार्यक्रममा हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्दैछौँ। हामीसँग धेरै विषयवस्तु छन्। आज राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमसिनाले सभामुखको निर्णयलाई अस्वीकार गर्दै भन्नुभएको छ सभामुखले गरेको निर्णय अमान्य हुन्छ भनेर आज उहाँले प्रतिक्रिया दिनुभएको छ। अब के होला त, हाम्रो देशमा संघीय संसदका सभामुख र राष्ट्रिय सभाका अध्यक्षको बीचमा द्वन्द्व जारी। अब संसद पनि विभाजित भएको छ। यसबारेमा आजको कार्यक्रममा हामी विशेष रूपमा खुलासा गर्दैछौँ। संवैधानिक नियुक्तिहरू के होला र आयोगका नियुक्तिहरू के होला, संवैधानिक परिषदले गरेको निर्णय के होला, सबैको ध्यान त्यतातिर केन्द्रित भइरहँदाखेरि हामी देशको राजनीतिक विषयवस्तुमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। र सबैलाई थाहा छ यतिखेर सबैको ध्यान यो देशको निर्वाचनतिर, संसद पुनर्स्थापनातिर, आन्दोलनतिर केन्द्रित भएको छ। मुलुक विभाजित छ। आज माघ 19 गते, आजभन्दा 16 वर्ष पहिला राजा ज्ञानेन्द्रले कु गरेको दिन हाम्रो देशमा धेरै परिवर्तन भयो। लोकतन्त्र आयो, संघीय लोकतान्त्रिक गणतन्त्र नेपालमा आज हामी छौँ। संविधान सभाबाट संविधान आयो, त्यो संविधान कार्यान्वयन गर्नको लागि 3 तहको निर्वाचन भयो। तर कुनै पनि सरकारले 5 वर्ष हाम्रो देशमा काम गर्न पाएन। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि 5 वर्ष काम गर्न सक्नु भएन। गणतन्त्र त आयो, तर गणतन्त्रमा जनताले के पाए, प्रश्नहरू उठान भएको छ। राजाले कु गरेको जनताले त्यतिखेर विरोध गरेको दिन हो आज। आजको दिनलाई नेपाली जनताले कालो दिनको रूपमा पनि सम्झेका छन्। तर हाम्रो देशमा अझै पनि दलहरूमा चेत खुलेको छैन। दलहरू विभाजित छन्, दलहरू द्वन्द्वमा छन् र शीर्ष नेताहरू आरोप प्रत्यारोपमा गाली गलौजमा उत्रेका छन्। यस्तो छ देशको अवस्था। आजको कार्यक्रममा हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्दैछौँ। र प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेर चुनावको मिति घोषणा गरिसकेपछि आज पनि तराईमा पुगेर, मधेसमा पुगेर, सिरामा पुगेर, धनुषामा पुगेर प्रधानमन्त्रीले भन्नुभएको छ म जसरी पनि चुनाव गर्छु, चुनावको मिति सर्दैन भनेर भनिरहँदाखेरि साँच्चै चुनाव हुन सक्ने अवस्था छ। वैशाख 17 र 27 सबैको ध्यान त्यतातिर केन्द्रित भएको छ। आज नेपाल कम्युनिस्ट पार्टी प्रचण्ड माधेकमा नेपाल समूहले केन्द्रीय समितिको बैठकबाट प्रधानमन्त्री केपी शर्मा ओलीलाई पार्टीको अध्यक्षबाट मात्र होइन, साधारण सदस्यबाट पनि बर्खास्त गरेको छ, निष्कासन गरेको छ र महासचिव विष्णु पौडेललाई पनि हटाइएको छ पार्टीबाट। अब के हुन्छ नेपाल कम्युनिस्ट पार्टीको कुरा गर्दाखेरि र निर्वाचन आयोगमा फेरि पनि पत्र लिएर जान तयार भएका छन् शीर्ष नेताहरू। अब के होला, वैधानिकताको लागि नेपाल कम्युनिस्ट पार्टी प्रचण्ड माधेकमा नेपाल समूहले आज पनि भनेको छ हामी नै आधिकारिक हौँ, हामीलाई नै वैधानिकता दिनुपर्छ, फेरि पनि निर्वाचन आयोगमा हामी जान्छौँ। उहाँहरूको तर्क आएको छ, माधेकमा नेपालको प्रचण्डको, झलनाथ खनालको। आजको कार्यक्रममा नि हामी यसबारेमा चर्चा गर्दैछौँ। नेपाली कङ्ग्रेस पनि देशभरि आन्दोलन गरिरहेको छ। कङ्ग्रेसका भातृ सङ्गठनहरूले आज पनि विरोध प्रदर्शन गरे प्रधानमन्त्री केपी शर्मा ओलीको संसद विघटनको विरोधमा। यो कदमको विरुद्धमा कङ्ग्रेस पनि सडकमा छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्दैछौँ। आज हामी देशको ऐन कानुन संविधानको चिरफार गर्दैछौँ। संविधान नियुक्तिको बारेमा विशेष रूपमा खुलासा गर्दैछौँ। केही समयको विश्रामपछि आउनेछु, प्रतीक्षा गर्नुहोस्। जनता जान्न चाहन्छन् कार्यक्रम हेर्दै गर्नुहोस्। यतिखेर जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बिचमा आज दुईजना व्यक्तित्व हुनुहुन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीका कानुनी सल्लाहकार, विज्ञ सल्लाहकार बाबुराम दाहालजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। र
जनता समाजवादी पार्टीका प्रभावशाली नेता शीर्ष व्यक्तित्व लक्ष्मणलाल कणजी तपाईँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। हस्, धन्यवाद। बाबुरामजी, सबैको ध्यान संविधान नियुक्तितिर छ। सभामुखले फिर्ता गर्नुभयो, राष्ट्रिय सभाको अध्यक्षले विमति प्रकट गर्नुभयो, असन्तुष्टि प्रकट गर्नुभयो। अब नियुक्ति कसरी अगाडि बढ्छ ठ्याक्कै भन्नुहोस् है। होइन, सङ्घीय संसद भने राष्ट्रिय सभा र प्रतिनिधि सभालाई जोइन्टली भनिन्छ है। अब सङ्घीय संसदले अब तपाईँको उहाँले मात्रै फिर्ता गरेर फिर्ता हुँदैन, त्यो नियुक्तिको प्रक्रियामा अगाडि जान्छ। मैले बुझेसम्म नियुक्ति प्रक्रिया अगाडि बढ्छ तर गाह्रो छ भन्छ नि मान्छेहरू त। संसदीय सुनवाई त हुनुपर्छ नि, हुनु पर्दैन? लोकतन्त्रमा संसदीय यस्तो आवश्यक छैन? यस्तो छ बाबुरामजी, संविधानमा संसदीय सुनवाईको व्यवस्था छ, तर त्यसको नियमावली हामीले नै बनाएर के भन्यौँ भने 45 दिनभित्र यदि हुन सकेन भने नियुक्ति गर्नलाई बाधा पर्दैन भनेर बाधा पर्दैन हामीले लेख्यौँ। उहाँले लेख्नुभयो है। तपाईँलाई के लाग्छ? तपाईँ त संसद सुनवाई समितिको अध्यक्ष भएर काम गरेको व्यक्ति, अब बताउनुहोस् अब के हुन्छ यो संविधान नियुक्तिहरू? होइन, संविधानको धारा 292ले के भन्छ भने संवैधानिक पदमा नियुक्ति हुँदाखेरि सुनवाई हुन्छ। सुनवाईको व्यवस्था संविधानले गरे। त्यति मात्रै गरेन, यो समिति पनि संविधानले नै बनायो। संसदीय सुनवाई समितिको व्यवस्था संविधानमै छ। अन्य समितिहरू नियमावलीबाट बनेको छ भने संसदीय सुनवाई समिति संवैधानिक समिति हो र त्यसको नियमावलीमा के बन्यो भने उहाँले अहिले जुन चर्चा गर्नुभयो, नियमावलीले बडो 25 या 25मा होला के व्यवस्था गरिराखेको छ भने यसको सुनवाई प्रारम्भ गरिकन 45 दिनभित्रमा निर्णय गरिकन राय समेत तत्सद समितिमा पठाइदिनुपर्छ र निर्णय गर्न सकेन भने 45 दिनमा स्वतः हुन्छ, स्वतः नियुक्ति हुन्छ। 45 दिनमा निर्णय गर्न सकेन भने हजुर। अहिले संसदीय सुनवाई समिति छैन। अब म त्यही भन्दैछु, संविधानले बाध्यता गरे सुनवाई हुनुपर्ने। संविधानले बाध्यता नै गरेको छ, बाध्यता सुनवाई नै हुनुपर्छ भन्छ। हुन्छ, त्यो बिना संविधानको कुन धाराले? त्यो 292ले सुनवाई हुनै पर्छ भन्छ र त्यसले के भन्छ भने यो कस्तो भयो भने अहिलेको प्रक्रिया हेर्नुहुन्छ भने संवैधानिक परिषदले गरेको निर्णय 5 गते संसदीय सचिवालयमा दर्ता भएछ र त्यही दिन संसद विघटन पनि भएको छ। एकातिर संसद विघटन गर्ने, एकातिर सुनवाईको लागि पठाउने। नपठाएको भए फेरि प्रश्न अर्को हुन्थ्यो। नपठाएको भए के हुन्थ्यो त्यो म भन्नुला तपाईलाई। पठाइसकेपछि संसद विघटन गरे भनेपछि त नियत खराब देखियो नि। एकातिर खराब देखियो के भन्नुस्? संवैधान सरकारकै नियत खराब। प्रधानमन्त्री केपी शर्मा ओलीको एक व्यक्ति त होइन नि बाबा, व्यक्ति हो कोही। संवैधानिक परिषदले एकातिर चिठी पठाउँछ र यो निर्णय पनि त मन्त्री परिषदको निर्णय हो, कुनै विघटनको। म एकजनालाई दोष दिँदैन, सम्पूर्ण मन्त्री परिषदलाई नै दोष दिन्छु। र यो नियत किन मेलफायर्ड इन्टेन्सन भन्छ यसलाई, किनभने आफैले सुनवाई गर भनी पठाउने र त्यसको जरोर उखेलेर फालिदिने। अब सुनवाई समितिमा यो प्रवेश नै गरेका छैन। संसदमा आएको चिठी संसदीय सुनवाई समितिमा गएकै छैन। गएको भए त तिमीले 45 दिनमा गरेनौ, स्वतः भयो भन्ने अर्थ लाग्थ्यो। जुन समितिमा प्रवेश नै गरेन त्यसले तिमीले 45 दिनमा निर्णय गरेन, अब हामी नियुक्ति गर्छौँ। गर्नलाई त जे गरे पनि हुन्छ। कसले ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि संविधान नियुक्ति संसदीय सुनवाई समिति आइसकेपछि प्रक्रिया त अगाडि बढ्नुपर्छ नि। सुन्नुहोस् न, प्रक्रिया अगाडि नबढिकन कसरी उनीहरूलाई नियुक्ति गर्न सकिन्छ? होइन, यसमा यस्तो हुन्छ, के हुन्छ भने संविधानले तपाईँको प्रतिनिधि सभा जहिले पनि रहिरहन्छ भन्ने छैन कि। जस्तो प्रतिनिधि सभा चुनाव जब आउँछ भने केही महिना प्रतिनिधि सभा त्यहाँ चाहिँ नि हुँदैन है। र संविधानले यो परिकल्पना गरेका छैन प्रतिनिधि सभा नभएको बेलामा, बुझ्नु भएन, संवैधानिक नियुक्ति रोकिएर बस्नुपर्छ भन्ने परिकल्पना संविधानले गरेका छैन। उदाहरण पनि छैन, गरेका छैन। उदाहरण कुनै छैन। हेर्नुहोस्, एउटा दुईवटा उदाहरण छ, त्यो अर्कै कुरा, अहिलेको कुरासँग मिल्दैन।
सुन्नुहोस् है, जस्तो अवधि प्रसाद यादव प्रमुख निर्वाचन आयोग त हुँदाखेरि पनि त रोकिएको थियो नि त्यतिखेर। त्यो अर्कै कुरा, समस्या त्यो थियो नि प्रसङ्ग र त्यतिखेर यो प्रसङ्ग मिल्दैन, ल्याएर नजोड्नु ऋषिजी, म तपाईँलाई होइन, बाहिर त्यही चर्चा होइन, सुरु त्यो भएको छ कुरा नि त, होइन। बाबुरामजी। अब यसमा के छ भने मालाफाइड इन्टेन्सन भनेको तपाईँको संवैधानिक नियुक्तिको लागि संवैधानिक नियुक्ति गरौँला भनेर संसद विघटन भएको होइन। संसद विघटन अर्कै कुरा हो, संवैधानिक नियुक्ति अर्कै कुरा हो। उहाँले संसद विघटन गर्नको लागि तयार पार्नुभयो आफूलाई, क्याबिनेटको बैठक राख्नुभयो, अनि संसदीय सुनवाई समितिमा चाहिँ संवैधानिक परिषदको नियुक्ति तर पठाउनु भयो। निर्णय त त्यही दिन भएको होइन नि, निर्णय त्यो दिन भएको तर हो। पठाउनु त उहाँले त्यही दिन पठाउनु भयो नि त, त्यो दिन बिहान पठाउनु त्यो भयो नि त। हिजो अस्ति नै गएको भयो नि, हुने निर्णय हो, तर चाहिँ विघटन हुनुभन्दा अगाडि गएर चाहिँ दर्ता भएको छ है। त्यस कारणले यसलाई के हुन्छ भने प्रतिनिधि सभा छ, तपाईँसँग संसदीय सुनवाई समिति छ, तपाईँले निर्णय गरेर पठाउनुपर्छ। छैन, तपाईँ कहाँ गएर दर्ता भइसकेको छ, तपाईँको कारणले गर्दाखेरि यताको नियुक्ति चाहिँ रोकिँदैन। संसद अलग अलग कुरा हो, यतातिरको तपाईँको चाहिँ नि संवैधानिक परिषद अलग कुरा हो, बुझ्नुभयो नि। त्यस कारणले तर अलग त्यतिखेर कुराले न्यायाधीश नियुक्तिहरू पनि अड्केको छ, धेरै उदाहरणहरू आएको छ संसदीय सुनवाई समितिमा त्यतिखेर छलफल नहुँदाखेरि। अहिलेको जस्तो परिस्थिति कहिले पनि थिएन, तपाईँलाई म क्लियर गर्छु, यस्तो परिस्थिति थिएन। यो नौलो परिस्थिति हो, नयाँ परिस्थिति हो। यो परिस्थितिमा कुनै पनि संवैधानिक नियुक्ति रोकिँदैन, रोकिनुपर्ने कुनै कारण छैन। कडेजी, बाबुराम दाहालजीको तर्कसँग तपाईँको विमति छ कि छैन? ठ्याक्कै म अहिले उहाँले भन्नु रोक्नु पर्ने कुनै कारण र आदत छैन। होइन, नियुक्ति गर्ने सुनवाई समितिले होइन, होइन, तर पनि अनुमोदन तपाईँले गर्ने, चाहिँ अनुमोदन सर्वसम्मतमा अथवा गर्ने। बहुमतको आधारमा सिफारिस गर्नुहुन्छ नि त नियुक्तिको लागि। त्यही म भन्दैछु तपाईँलाई, के भन्दैछु भने 2 दिन अगाडि नियुक्ति भयो भने किन पठाइएन? पठाउँदाको अवस्थामा तपाईँ हेर्नुहोस्, समय हेर्नुहोस्, एकातिर सुनवाई गर भनी पठाउने, संसद नभएको बेलामा नियुक्ति होला, म भन्दिनँ नहोला भन्ने उहाँको तर्कसँग म असहमत छैन। संसद नभएको बेलामा पनि नियुक्ति भएको छ, उहाँलाई थाहा छैन, लोकमान सिंह कार्कीको संसद नभएको बेलामा नियुक्ति भयो, उहाँको सुनवाई भएको थिएन। तर म के भन्छु भने संसद छ र सुनवाई समिति छ भने त संवैधानिक परिषदलाई ज्ञात छ र संवैधानिक परिषदले यसको सुनवाई गर भनिकन पठाएर त्यही दिन फेरि संसद विघटन गरे भने नियत कस्तो देखियो त? नियत त्यहाँ देखिन्छ। त्यसकारण म के भन्छु भने काम प्रारम्भ भइसकेपछि, जस्तो तपाईँलाई एउटा उदाहरण दिउँ, मुस्लिम आयोगको अध्यक्षको, त्यो पनि 45 दिनभित्रमा हामीले काम पुरा गर्न सकेनौँ। उनको नागरिकतामा प्रश्न आयो, उनको सर्टिफिकेटमा प्रश्न आयो, हामीले खोज्न थाल्यौँ। त्यही बिचमा के भयो भने रविन्द्र अधिकारीको मृत्यु भयो, फेरि हाम्रो भरत मोहन अधिकारीजीको मृत्यु भयो। यसले गर्दाखेरि अब पत्राचार गर्दा गर्दै सिडिओबाट आउँदाखेरि जुन जवाब आयो, 45 दिन नाङ्गिसकेपछि आएपछि त 45 दिन सिद्धिसकेका छ भने हामी गर्ने होइन। तर मुस्लिम आयोगको अध्यक्ष त तपाईँहरूले सुनवाई नगर्दा पनि नियुक्ति त भयो नि। सुनवाई गरेर सारा प्रोसेस गरेर निर्णय नगरे होइन, निर्णय त गरेर पाउनु भयो नि तपाईँले। अहिले पनि त्यही हो नि त, बाबुरामले भन्नुभएको छ। जस्तो एउटा प्रक्रियामा त अगाडि बढ्यो नि नियुक्ति त। अब प्रक्रिया बढाइकन गरेन भने ठिक छ, 45 दिनभित्र गर भनेको छ भने 45 दिनभित्र भएन भने स्वतः भयो। अब 45 दिनभित्र हुन सकेन नि त। यहाँ कामै प्रारम्भ भएन भने भएन। तपाईँले टिभी सुरु गर्नुभयो अनि न अन्त हुन्छ, अनि तपाईँले टिभी नै सुरु नगर्ने र अन्त भयो भन्दिनँ। बाबुरामजी, संवैधानिक नियुक्तिहरू त हुनको लागि त कहाँनिर संसद सुनवाई समिति त बुझे, कहाँनिर प्रवेशको लागि चाहिँ नि वातावरण बन्न पर्यो, त्यतातिर जानु अब पर्यो। हेर्नुहोस् है, उहाँको भनाइ के देखियो भने निर्णय हुनै पर्छ भन्ने चाहिँ छैन, तर छलफल मात्रै भए पनि हुनु पर्यो, त्यसको अर्थ छैन। म दाइलाई ड्यु रेस्पेक्टमा निवेदन गर्छु, किनभनेदेखि तपाईँ जस्तो तपाईँको चाहिँ अन्तिम परिणति, कुनै पनि चिज अन्तिम भएकै अन्तिम मानिन्छ कि। त्यहाँ छलफल भएकोलाई, त्यहाँ कुरा भएकोलाई, बसेर मिटिङ गरेकोलाई त्यसलाई चाहिँ अन्तिम भएको मानिँदैन। अब उहाँको कुरा के भयो भने संसद चाहिँ बसेर संसदीय सुनवाई समितिमा यो आयो कागज, ल ठिक छ होइन त भनेर भन्नु र कागज त्यहाँ पुगेको छ, पुग्दाखेरि संसद जीवित छ। हेर्नुहोस् है, त्यो अवस्था एउटै कुरा हो। हेर्नुहोस्, निर्णय हुनुपर्छ उहाँले नि भन्न सक्नु भएन। निर्णय प्रधानमन्त्रीको नियत खराब देखियो नि त। नियत खराब छैन, किनभने संसद विघटन गर्न प्रधानमन्त्री तयार भइसक्नु भएको छ, अघिल्लो दिन तयार भइसक्नु भएको छ, प्रचण्डले भनिसक्नु भएको छ जनता जान्न चाहन्छन् कार्यक्रममा। मैले मान्दिनँ तपाईँले भने, किनभने नियतको कुरा तपाईँले यो टोटल
तपाईँको कुराले त के बुझियो भनेदेखि संसद यो विभिन्न किसिमको नियुक्तिको लागि विघटन गरे हो भने जस्तो कुरा गर्नुभयो कि त्यही देखियो नि त। होइन, विघटन राजनीतिक कुरा हो, नियुक्ति अलग कुरा हो। त्यसलाई यसमा ल्याएर नजोड्नुहोस्, किनभने त्यो सर्वोच्च अदालतमा त्यसको व्याख्या विश्लेषण भइराखेको छ, त्यो अर्कै कुरा छ। त्यस कारणले संवैधानिक नियुक्ति त्योभन्दा धेरै दिन अगाडि भएको छ, कमसेकम 5 दिन 6 दिन अगाडि भएको छ। तर संसदमा त त्यही दिन पुग्यो नि त, किन पुग्यो त्यो त? त्यो प्रोसेसली त्यो चाहिँ के छ भने प्रधानमन्त्रीले निर्णय पहिले गरिसक्नु भएको छ, संवैधानिक परिषदले पहिले निर्णय गरिसकेको छ, प्रशासनिक रूपमा त्यो दिन पुगेको मात्रै हो, निर्णय त त्योभन्दा पहिले भइसक्यो हो नि त। त्यस कारणले गर्दाखेरि त्यो दिन प्रधानमन्त्रीले लिएर जाने पनि होइन, प्रधानमन्त्रीको सिग्नेचरले त्यहाँ पुग्ने पनि होइन। त्यस कारणले गर्दाखेरि एकै दिन पर्न गएको मात्रै हो। यो बदर हुन्छ यो नियुक्ति, अब अगाडि बढ्न सक्दैन हैन? नियुक्ति कसरी सक्दैन? तपाईँको समितिमा आज छलफल नभइकन नियुक्ति हुन सक्छ, संविधान नियुक्ति हुन सक्छ। लक्ष्मणले के भनिसक्नु संविधानले त्यो अधिकार दिएको छैन बाबु। संविधान निर्णय अध्ययन गरेर आएको मान्छे होइन। तपाईँको त उहाँले नै अहिले के भनिसक्नु भयो भने निर्णय गर्नु पर्दैन, छलफल मात्रै भए पनि हुन पर्थ्यो भन्नुभयो। त छलफलको लागि मात्रै तपाईँले के गर्नुभयो भने कोठामा बोलाउनु भयो, कोठा छ भन्ने थाहा छ, तर त्यहाँ ढोकामा पुग्दाखेरि ढोकै बन्द गरिदिनु भयो। क्या हो यो? छलफल गर्ने सुनवाई समितिमा गएकै छैन, समितिमा नै प्रवेश गरेका छैन भने समितिले छलफल गर्ने, बैठक बोलाउने। हाम्रो समितिको आन्तरिक नियमावलीले के भन्छ भने पत्र प्राप्त भएको 5 दिन भित्रै बैठक बोलाइदिनु पर्छ। हामीलाई फेरि त्यो 6 दिन तो राइट छैन। त हामी कहाँ पत्रै पुगेन भने हामी के गर्ने? त्यसकारण मैले के भने एकातिर पत्र पठाउने, अर्कोतिर ढोका बन्द गरिदिने। जा अब मैले गरेँ त्यही ठिक छ, यसलाई जनताको जाँच नहोस् भन्ने त नियत गलत हो। त्यसो अब यो नियुक्तिहरू के हुन्छ त? संवैधानिक परिषदले त सिफारिस गरेर नियुक्ति गरिसकेको छ नि, प्रक्रियामा त अगाडि बढाइसकेको छ नि। बिल्कुल, तर त्यही 92ले के भन्छ भने 292ले के भन्छ भने संवैधानिक समितिले गरेको सिफारिस नियुक्ति होइन, सिफारिस संसदीय सुनवाई भइसकेपछि नियुक्त हुन्छ। तर अब संसदीय सुनवाई त नहुने भयो, नहुने भयो भने त गराउनु भएन तपाईँ। अमान्य गर्ने कि मान्य गर्ने ठ्याक्कै भन्नुहोस् न त। संविधानले गरेको व्यवस्था बमोजिम काम भएन भने त्यो काम मान्य हुँदैन। संविधानले नियुक्ति गर्नलाई संवैधानिक सुनवाई गर्नै पर्छ भनेको छैन, संसदीय सुनवाई हुनुपर्छ भनेको छ है। र हामीले बनाएको जुन कानुन छ, नियमावली, संयुक्त सदनको नियमावली, त्यो पनि संविधानै हो, त्यो पनि संसदले बनाएको हो, संविधानको एउटा पार्ट हो। त्यसले के भन्यो, तपाईँको छलफलका विभिन्न प्रक्रियाहरू राख्यो। संविधानमा त त्योभन्दा धेरै कुरा त छैन, विभिन्न प्रक्रियाहरू राखेर त्यसले के भन्यो भने 45 दिनभित्र संसदीय सुनवाई समितिले निर्णय गरेर पठाउन सकेन अथवा निर्णय आएन भने नियुक्ति गर्न बाधा पर्ने छैन भनेर संयुक्त नियमावलीमा भनिसकेपछि संविधानमा त यो पनि छैन ऋषिजी। संविधानमा यसरी चाहिँ के अरे दर्ता गर्नुपर्छ भनेर लेखेको पनि छैन, यसरी छलफल गर्नुपर्छ भनेर लेखेको पनि छैन। आखिर त्यो लेखेको त नियमावलीमा छ, त्यसको प्रोसिड्युर नियमावलीमा छ। जब प्रोसिड्युरको कुरा आउँछ त्यसलाई त संविधानले पनि मान्छ नि। संविधानमा सबै कुरा त छैन, संविधानमा त संसदीय सुनवाई हुनुपर्छ, सुनवाई गरिनेछ भनेको छ। त्यतिको आधारमा तपाईँको चाहिँ यो रोकिँदैन, रोकिँदैन। करणजी अब रोकिँदैन भनेर बाबुराम दाहालजीले स्पष्ट रूपमा भन्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीको कानुनी सल्लाहकार विज्ञले भनिसक्नुभयो। अब के हुन्छ भने होइन, मैले त अब लौडो लिएर बालुवाटार जाने होइन नि, मैले संविधानमा भएको व्यवस्था भने हूँ। अब गैर संवैधानिक नियुक्ति हुन्छ, गैर संवैधानिक तपाईँको संसद विघटन हुन्छ भने त फेरि त्यही सुप्रिम कोर्टको बोझ बढ्ने हो, अरू त के हुने हो। त्यसमा यो मुद्दा अब सुप्रिम कोर्टमा पुग्ने भयो? जान्छ, बिल्कुल जान्छ। यसको मूल आधारमै सर्वोच्च अदालतमा चलिराखेको छ। जुन संवैधानिक परिषदको कोरम सम्बन्धमा जुन अध्यादेश आयो यही नै गलत छ भनिकन त अहिले चलि नै राखेको छ। त्यो ठिक छ कि छैन भन्ने मूल जडो नै गलत छ भने त्यसबाट उत्पन्न भएको अवैध छ भनेर पनि आएको छ, सभामुखको सहभागिता भएन संवैधानिक परिषदको बैठकमा भनेर पनि आएको छ हैन अहिलेको अवस्थामा। र संसदीय सुनवाई समितिले छलफल नगरिकन
नियुक्ति गर्न पाउँदैन भन्ने पनि जनमत छ नि त। किन अस्वीकार गर्यो सभामुखले भन्दाखेरि सभामुखको निर्णय चाहिँ ठिक कि बेठिक त तपाईँ के भन्नु? होइन, सभामुखको नेरेटिभ मैले ठिक र बेठिक जाँच्ने होइन। उहाँले फिर्ता पठाइदिनु भयो नि त, त्यो अधिकार छ सभामुखलाई। के गर्ने त सभामुखले? के गर्ने? त्यसलाई टाउकोमा लिएर घुमिराख्ने? सभामुख कहाँ आयो? सभामुखले 3-4वटा कुरा आफ्नो पत्रमा उल्लेख गर्नुभएको छ। फर्स्ट कुरा उहाँ के भन्नुभएको छ भने जुन बैठक भएको छ नियुक्तिको त्यसको सूचना मलाई छैन। म पनि एउटा मेम्बर हो, 48 घण्टा अगाडि सूचना दिनुपर्छ। त्यसैमा उहाँले अयोधी प्रसादको नियुक्ति सम्बन्धको नजिर राख्नु भएको छ। त्यो नजिर के हो भने विपक्षी दलको नेतालाई सूचना नगरेको कारणबाट सर्वोच्च अदालतले फिर्ता गरिदियो। त मलाई पनि सूचना दिया छैन भन्ने एउटा कारण। अब सूचना छ कि छैन उहाँलाई थाहा होला। दोस्रो कारण उहाँले के भन्नुभएको छ भने मूल यो अध्यादेश नै विवादित छ। तेस्रो कुरा उहाँले के लेख्नु भएको छ भने यो जुन हो सुनवाई समिति त्यही दिन विघटन भएको कारणबाट त सुनवाई नै हुन सकेन भनिकन सक्कल कागजात मैले पठाइदिया छु भनिकन आफू कहाँ आएको अहिले प्रतिनिधि सभामा उहाँ जबसम्म इलेक्सनको नोमिनेसन हुँदैन तबसम्म उहाँको पद त कायम छ। अरूको राष्ट्रिय अध्यक्षलाई थाहा दिनु पर्दैन? हाम्रो देशमा संघीय संसदको छ नि मर्म र भावना विपरीत भएन? होइन, त्यो दुईवटा सदन छ नि त। होइन, के छ भने त्यो निर्णय गर्ने प्रश्न होइन। चिठी छलफल त गर्नुपर्छ राष्ट्रिय सभाको अध्यक्षसँग। के गर्नुपर्छ त्यो म अहिले त्यस विषयमा आज राष्ट्रिय सभा अध्यक्षले पत्रकार सम्मेलन गरेर भन्नुभएको छ, असन्तुष्टि व्यक्त गर्नुभएको छ, गलत काम गर्नुभयो सभामुखले भन्नुभएको छ। प्रधानमन्त्रीले कति प्रेस सम्मेलन गरिसके, अब अध्यक्षजीले गर्नुभयो, सभामुखले गर्नुभयो, अब उहाँहरूको काम हो। तर के रहेछ भने संयुक्त नियमावली पनि हेर्ने हो भने संयुक्त बैठक हुँदाखेरि अध्यक्षता कसले गर्छ? सभामुखले गर्छ। त्यसकारण अब कति वैध अवैध भने अब कहाँ अध्यक्षको चित्त अब दुख्यो। अब त्यो दुख्यो भने उहाँले प्रेस कन्फरेन्स गरिदिनु भयो, कोही जरुरी थियो? चित्तको कुरा तर्क आयो त हैन, चित्तको कुरा भन्दा पनि जस्तो संघीय संसदको कुरा गर्दै सभामुखको त विशेष अधिकार छ नि त। राष्ट्रिय सभाबाट 3 जना, प्रतिनिधि सभाबाट 12 जना, 15 जनाको सुनवाई समिति हुन्छ हैन। अब त्यसमा सभामुखको मात्रै सबै राइट्स हुन्छ भन्ने कुरा त भन्न त मिल्दैन। अनि फेरि संघीय संसद भनेको राष्ट्रिय सभा र प्रतिनिधि सभालाई जोइन्टली संघीय संसद भन्ने बुझिन्छ, संविधानले त्यही भन्छ। त्यसकारणले गर्दाखेरि उहाँले एक्लै एक त पठाउनु भयो, त्यो मिलेन, नम्बर 1। नम्बर 2 कुरा फिर्ता पठाउने यो विषय होइन। त्यहाँ होइन, सभामुखले फिर्ता पठाउन त सक्नुहुन्छ नि त। त्यहाँ गइसकेपछि त्यो त उहाँले अब पठाउनु भयो, तर उहाँले विभिन्न तर्क राखेर पठाउनु भएको छ। अहिले लक्ष्मणलाल त्यसको तात्विक असर छैन कि, किनभने त्यहाँ गइसकेपछि उहाँले फिर्ता पठाइदिनु भयो, त्यो यतातिर आइसक्यो होला, त्यो बेग्लै कुरा हो। तर अब फिर्ता पठाउने कुरा पनि कहिले गर्नुभएको छ, निर्णय भएको छ कहिले, त्यो निर्णयको चाहिँ नि के अरे आफूले आज जनाउनु भएको छ बल्ल आज आएर भन्नुहोस् न। त्यो होइन, 45 दिन लागिसकेपछि सभामुखले प्रयोग गर्नुभयो नि त आफ्नो अस्त्र। नै अस्त्र प्रयोग त भोलिपल्टै गर्छ। रिस उठ्नेले, चित्त नबुझ्नेले नेक्स्ट डे, अर्को डे, 2-4 दिनभित्रै तपाईँको असहमति जाहेर गर्छ नि। चुपचाप बस्नुभयो, आरामले बस्नुभयो, त्यसपछि आज आएर अनि बल्ल उहाँ झल्यास भएर पठाउनु भएको छ। त्यस कारणले गर्दाखेरि हेर्नु, यो कुनै पनि चिजको ड्यु प्रोसेस हुन्छ, समय हुन्छ, त्यसको गर्ने चाहिँ नि तपाईँको चाहिँ नि उपयुक्त मान्छेलाई उपयुक्त पनि लाग्नुपर्छ नि, होइन र? त्यस कारणले गर्दाखेरि कहिले अब तपाईँको मङ्सिरको 30 गते भएको निर्णयलाई तपाईँ आज आएर म पनि थिइनँ, मलाई बोलाएन, होइन? ल त्यति बेला त मुद्दा सर्वोच्च अदालतमा त नजिर छ, सर्वोच्च अदालतको, होइन? त्यसमा चाहिँ बोलाउने ड्यु प्रोसेस भयो कि भएन, अब त्यो कुरा त कागजमा लेखेर ती कुराहरू अहिले आएर चित्त दुखाएर हुँदैन कि। चित्त दुखाउने कुरा होइन नि यो त, यो त कानुनी कुरा थियो भने उहाँ लडाइँमा जानु पर्थ्यो। उहाँ त्यसको चाहिँ नि कानुनी लडाइँ है, फेरि अन्यथा नहोस्, होइन? त्यो उहाँले गर्नु पर्थ्यो। त्यो केही नगरिकन अहिले आएर तपाईँको राष्ट्रिय सभाको अध्यक्षलाई भन्दैन भने सङ्घीय संसदको मर्ममाथि विपरीत हुने गरी, होइन? त्यहाँमाथि त्यो प्रशासनिक रूपमा महासचिवलाई लेखेको चिठी हुन्छ, त्यो ऋषिजी याद गर्नु होला, त्यो महासचिवलाई लेखिएको चिठी छ। त्यो चिठीलाई चाहिँ नि सभामुख आफूले सिग्नेचर गरेर फिर्ता गर्नुभएको छ। अब यी सब कुराहरू छन्। त्यस कारणले गर्दाखेरि
त्यो कुरा त्यति धेरै चर्चा गरिरहनु पर्ने कुरा भन्ने मलाई चाहिँ लाग्दैन। हगि यो चाहिँ के छ भने संविधानको धारा मात्रै, लक्ष्मण दाइले भन्नुभयो, त्यो धारा मात्रै हेरेर हुँदैन, संयुक्त नियमावली पनि हेर्नुपर्छ। संयुक्त नियमावलीले 45 दिनभित्र यदि हुन सकेन भने नियुक्ति हुन्छ भनिसकेपछि यसमा अरू कुरा छैन। अब कुरामा कुरा जति गरे पनि हुन्छ है। अब यो चाहिँ संविधान विपरीत, कानुन विपरीत हुँदैन, नियुक्ति हुन्छ होला, हुन्छ भन्ने मलाई नियुक्ति हुन्छ। लाग्छ। त्यसो भए अब लाग्छ संसद विघटन, प्रधानमन्त्री असंवैधानिक कदम त चाल्नु भयो नि त। संविधानको मर्मर भावना विपरीत जानु भयो नि त। मा चाहिँ नि बहस भइराखेको होइन, तपाईँ त प्रधानमन्त्रीको कानुनी सल्लाहकारको नाताले भन्नुहोस्, यो कदम गलत हो नि त प्रधानमन्त्रीको। प्रधानमन्त्रीले संवैधानिक रूपमा चाल्नु भएको कदम हो। संवैधानिक रूपमा चाल्नु भएको कदम हो। प्रधानमन्त्रीले त्यसको लिखित जवाफ लगाइसक्नु भएको छ। त्यो लिखित जवाफमा यावत कुराहरू लेखिएको छ। सर्वोच्च अदालतमा बहस पैरवी छलफल भइराखेको छ। एक थरीको निवेदकहरूको बहस सिद्धिएको छ। अब हाम्रो तर्फको बहस सुरु भएको छ। अब विपक्षीहरूको चाहिँ बहस सुरु हो आजबाट। महाधिवक्ताले बहस गरिसक्नु हो। अब हाम्रो पालो बिस्तारै आउँदैछ भनेपछि अब कुरा के हुन्छ भने हामी त्यहाँ छलफल गर्छौँ, सर्वोच्च अदालतमा भन्छौँ। तर प्रधानमन्त्रीले हिजो जे भनेर चाहिँ नि विघटन गर्नुभएको छ, संविधानको जुन धारा प्रयोग गरेर विघटन गर्नुभएको छ त्यो भ्यालिड छ। उहाँले चाहिँ नि विघटन गर्न पाउनुहुन्छ भन्ने हाम्रो तर्क छ। प्रणजी, विघटन गर्न पाउनुहुन्छ, प्रधानमन्त्री त्यो अधिकार छ, संविधानले दिएको छ। तपाईँ संविधान निर्माणमा सक्रिय भएको नेता हो। कोसँग सोध्नुभयो भने प्रधानमन्त्रीको कानुनी सल्लाहकारसँग। प्रधानमन्त्री के कानुनी सल्लाहकारले प्रधानमन्त्रीले गलत भन्यो भने भोलिदेखि उहाँलाई रहन दिन्छ। त्यसकारण कानुनको भित्र उहाँलाई नलग्नुहोस्। उहाँले त जुन प्रधानमन्त्रीले गरे त्यो भन्न पाउने उहाँको दायित्व पनि हो। अटर्नी जनरल पनि त्यही गरिराखेको छ। यो बिल्कुल गैर संवैधानिक हो। कसरी गैर संवैधानिक हो? म भन्दैछु बिल्कुल संविधानको धारा प्रयोग गरेर प्रधानमन्त्री संसद विघटन गर्नु हो। ७७ को 1 देखि 7 सम्म तपाईले अध्ययन गर्नु भएको छ। 85 को मैले किन अध्ययन मर्मर भावना तपाईले बुझ्नु भएको छ संविधानको। मैले लेख्या हूँ यसको ड्राफ्ट जुन हो, जुन रहेछ तपाईको संसद विघटन सम्बन्धी, त्यसको ड्राफ्ट हामीले जर्मनसँग लिए, जर्मनको पार्लियामेन्टमा। किनभने यो कमिटीमा हाम्रो अहिले अग्नि खरेलजी थिए, श्रीमान अहिले सपना मल्लजी हुनुहुन्थ्यो, राधेश्याम अधिकारीजी, खिमलाल देवकोटाजी, म संयोजक भएर काम गरे। 51 साल पछि जुन संसद विघटन हुँदै गयो, तत्कालीन संविधान, नेपालको संविधान 2047 को दफा 35 ले एउटा विशेषाधिकार दिया थियो प्रधानमन्त्रीलाई विघटन गर्न पाउने। त्यो बेला अब्सोल्युट राइट थियो, कुनै किन्तु परन्तु थिएन। त्यसमा सर्वोच्च अदालतले आफ्नो व्याख्या गरेको छ पटक पटक। यो अधिकार नदिने भन्ने हामीले तय गर्यौँ। किनभने यो देश कहाँबाट बर्बाद भयो भने आज पनि बर्बाद हुँदैछ। तपाईँ भविष्य हेर्नुहोला किन बर्बाद भयो भने 51 सालमा संसद विघटन भयो। को आयो? माओवादी आयो। यो देश जनयुद्ध तपाईको 10 वर्षमा देश तहस नहस भयो। हाम्रो सामने छ। 6 बजे पछि घरबाट निस्कने वातावरण थिएन, बिर्सनुभयो। त्यसपछि तपाईको देउपाजीले गरिदिनु भयो, मनमोहनजीले गरे, देउपाजीले गरे। देउपाजीले रूपमा समय सापेक्ष निर्णय गर्नु भएको नि संसद विघटन गरेर। प्रधानमन्त्री जनताको बिचमा प्रधानमन्त्री जान नपाउने, बिल्कुल पाउने, ताजा जनादेश लिन नपाउने प्रधानमन्त्रीले बिल्कुल पाउने। त्यो पाउनलाई 5 वर्ष दिया छ नि उहाँलाई। 5 वर्ष काम गर्ने कसले असहयोग गर्यो? कसले असहयोग गर्यो? पार्टीभित्रैबाट। अरे पार्टीभित्र झगडा हुन्छ भने तपाईँ दाजुभाइ हामी झगडा गर्ने भने बाबुरामजीको घर गएर जलाइदिने, यस्तो पनि हुन्छ? त्यो संसदमा कुन विधेयक फेल भएको छ? अझ संविधान संशोधनको विधेयक सर्वसम्मतले पास भयो, बिर्सनुभयो? संसदले के असहयोग गरे जुनलाई जलाइदिनु भयो, बर्बाद गरिदिनु भयो? त्यो के रहेछ भने पार्टीको उहाँहरूको गुट छ, झगडा छ, पदको लडाई छ, त्यसमा जनता मुछिने? जनता त त्यसमा मुछिने होइन नि। हेर्नुहोस्, संविधानको यो सबभन्दा ठुलो उपलब्धि के हो भने अहिले हामीले यो संविधानद्वारा जनतालाई सार्वभौम शक्ति दिया छौँ।
जनताले आफ्नो सार्वभौम शक्ति कसरी प्रयोग गर्छ भने आफ्नो प्रतिनिधिबाट हाम्रो देशमा संसदीय व्यवस्थामा यस पटक छ नि, जसरी संविधान संशोधन गरेर भए पनि अब प्रधानमन्त्रीले संसद विघटन गर्न पाउनुपर्छ भन्ने त बहस त सुरु भएको छ नि त। होइन, गर्नुहोस् न, म त्यो बेला कहाँ भन्छु, बहस त सुरु भएको छ नि त। ठिक छ, किनभने संसद विघटन बहस गर्न गर्न नपाउने प्रधानमन्त्रीले हामीले यो संविधानको त विभिन्न कुरामा यो हामी राइट कुरा हो नि त। पार्लियामेन्टमा प्रधानमन्त्रीले काम गर्न सक्नु भएन, 5 वर्षको लागि प्रधानमन्त्रीले म्यान्डेट लिएर आउनुभयो म भने त्यो कुरा प्रधानमन्त्रीले भन्दिनँ। 5 वर्षसम्म चुप यो लागेर बस्नु, संविधानमा फेरि गणजी, पुरानो जुन धारा छ 35 लाएर थप्नुहोस्, संशोधन गर्नुहोस्, विशेषाधिकार प्रधानमन्त्रीलाई दिनुहोस्, गर्न पाउँछ नि, गरे पनि हो। बाबुरामजी, पटक अब संविधान संशोधन गरेर भए पनि प्रधानमन्त्रीलाई विशेष अधिकार दिनुपर्छ भन्ने बहस सुरु भएको। यो उहाँहरूले जुन संविधान बनाउनु भएको छ यो चाहिँ तपाईँको प्रधानमन्त्रीय पद्धतिको संविधान हो यो, हगि। प्रधानमन्त्रीले 5 वर्षसम्म काम गर्न पाउनुपर्छ, प्रधानमन्त्री स्ट्रङली 5 वर्षसम्म काम गर्न पाउँछ। यदि नपाउने अवस्था आयो भने प्रधानमन्त्रीले गर्न सक्छ, जनतामा जान सक्छ, प्रधानमन्त्री जनतामा जान सक्छ। तर नेपालको संविधानले त्यो अधिकार प्रधानमन्त्रीले दिएको छैन अहिले, किन दिएको छैन? दिएको छैन बाबुरामजी। दिएको छ, हेर्नु तपाईँले धारा 85 हेर्नुहोस्, 5 वर्ष चाहिँ नि कार्यकाल भनेर लेखिएकै छैन, अगावै विघटन भएकोमा बाहेक भनेको छ, हगि। अब हामी के छ भने हामी भोट हाल्ने कुरा त हाम्रो राइट्स हो नि, जनताको राइट्स हो नि। 5 वर्षपछि हाल्नुपर्ने भोट 3 वर्षमा हाल्नुपर्ने भयो, यति मात्रै फरक छ, होइन? गलत समयको प्रयोग अहिले उपयुक्त समय थिएन। जसरी अहिले यदि नगरेको भए के हुन्थ्यो भनेर कसैले कुल भएर सोच्ने हो भने यो गरेकै ठिक छ भनेर जसले पनि भन्छ। तपाईँ याद गर्नु होला, अब फेरि तपाईँको चाहिँ नि साना साना तपाईँको चाहिँ नि बहुमत कसैको नहुने, उसलाई चाहिँ नि किन्ने, उसलाई बेच्ने, उसले लिने, हैन, उसले संसदीय गर्ने। व्यवस्था त विकल्प भएछन्, प्रधानमन्त्रीले संसद विघटन गर्न मिल्दैन। त्यो विकल्प हामीले हिजो चाहिँ नि हेरिसक्यौँ, हिजो कति गाह्रो भयो, कति कठिन भयो, हामी दिनदिनै न्युजहरू सुन्थ्यौँ। त्यस कारणले त्यस्तो अवस्थामा नजाओस् भनेर प्रधानमन्त्रीले विघटन गर्नुभएको अहिले, हगि। र त्यो संविधानले उहाँलाई दिएर गर्नुभएको। प्रधानमन्त्रीकै सिफारिसमा धारा 76(7) विघटन गर्ने हो, अरूको सिफारिसमा विघटन हुँदैन। त्यस कारणले गर्दा बाबुरामजीसँग तपाईँको विमति छैन आज। आज मैले किन विमति गरेँ भने खालि धारा उल्लेख गरेर हुँदैन, धाराबाट पानी आउँछ कि आउँदैन हेर्नुपर्ने हुन्छ। त्यो धाराबाट किन पानी आउँछ? 76 को 7 को कुरा गर्नुभयो भने 76 को 7 ले के भन्छ भने 76 5 बमोजिमको प्रधानमन्त्रीलाई विघटन गर्न राइट दिएको छ। 5 ले के भनेको छ? 5 ले के भनेको छ भने कसैको सरकार बनेन भने हामीले सरकारको विकल्प कुनै व्यक्तिले पनि बनाउन सक्छ, तर 30 दिनमा विश्वासको मत लिनुपर्छ। त्यस्तोले 30 दिनभित्रमा मत लिएन भने उसलाई विघटन गर्न हामी राइट दियौँ। र त्यसैले 85 ले के भन्यो भने अघि नै विघटन भएकोमा बाहेक अन्य कुनै पनि न 76 को 1 को प्रधानमन्त्रीलाई राइट दिया छ, न 2 लाई राइट दिया छ, कसैलाई राइटै दिया छैन। साना दलले तपाईँको चाहिँ नि बनाए, होइन? दाइले अहिले भन्नुभएको त्यही हो, बनाएर उनीहरूले सरकार चलाउन सकेन, तपाईँको चाहिँ नि उनीहरूले संसदबाट बहुमत सिद्ध गर्न सकेन, विश्वासको मत लिन सकेन भने उसले विघटन गर्न पाउँछ, दाइको भनाइ। तर हाम्रो देशमा पहिलो संविधान सभाको निर्वाचन पछि बनेको संसदमा पनि बहुमत कसैको थिएन। तर धारा 76(1) को सरकार चल्न सक्छ नि त, हेर्नुहोस् है, संयुक्त सरकार चलाउन सक्ने संस्कार त चाहियो नि त। होइन, संस्कार कहाँ छ? छेउमा भारतमा हेर्नुहोस्, अहिलेसम्म संयुक्त सरकार पटक पटक चल्या छ, त्यो तपाईँको खुबी भएन, चलाउन सक्नुहुन्न। त्यसकारण संयुक्त सरकार चल्नै सक्दैन, म मात्रै एउटा व्यक्ति हुँ जुन सरकार चलाउन चाहन्छु भन्ने कहीँ प्रश्न हुन्छ। त्यसमा अब संसद व्यवस्थापन हुन्छ हुँदैन, ठ्याक्कै भन्नु तपाईँको तर्क के छ? तपाईँ त कानुनविद, संविधानविद, वरिष्ठ अधिवक्ता। जुन संवैधानिक व्यवस्था हो यसले विघटन, उहाँले आफूलाई 76 को 1 बमोजिमको सरकार भन्नुभएको छ, यो सरकार 76 2 बमोजिमको हो। यिनलाई विघटन गर्ने राइट दिया छैन सर्वोच्च अदालतले। अवश्य नै पढ्छ संविधान, संविधान हेरेर फैसला गर्छ र संविधानले गरेको फैसला मान्नुपर्छ। त्यसमा सर्वोच्च अदालतले संसद पुनर्स्थापना गर्छ, त्यसको विकल्प छैन। विकल्प भन्या त यो देशमा आगो फेरि लाग्छ। आज हेर्नुहोस् के भइराखेको छ। यो देश अहिले कोरोना महामारीमा आन्दोलनको टाइम हो। किन आन्दोलन भइराखेको छ? कसले गराइराखेको छ? आज तपाईसँग भ्याक्सिन किन्ने पैसा छैन, कसले दान दियो भने लगाइदिनु भयो। अस्ति मैले त्यो स्वास्थ्य मन्त्रीको सुने,
यो कोरोनाको भ्याक्सिनको लागि कसैले दान दिने हो भने दिनुस् भनेर आह्वान गर्नुभयो, खाता खोल्नु। अब इलेक्सनमा तपाईँले 38 अरब 40 अरब खर्चा गरेर यो देशलाई के गर्न खोज्नु भएको हो? सारा तपाईँको डेभलपमेन्ट काम बन्द हुन्छ। यही गर्न खोज्या हो, यही स्मृति हो देशको, यही खुसी नेपाली हो देशको। त्यस कारणले संविधानले यो राइट दिएन। संविधानले विभिन्न विकल्प दिकन यो सरकार चलोस् भन्ने। तर प्रधानमन्त्री जनतामा जान त पाउनुपर्छ है खनाजी, मेरो प्रश्न त्यहाँनिर है। अब होइन, त्यो सैद्धान्तिक ठिक हो। अहिले तपाईँको यो विघटनले गर्दाखेरि हामीले संसदीय व्यवस्थाको जननी भन्छौँ ब्रिटेनलाई, भन्दैनौँ? त्यहीँबाट संसद स्टार्ट भएको छ। त्यहाँ पनि विघटनको रोगले गर्दाखेरि उनीहरूले एउटा 2011 कानुन पास गरे, फिक्स टर्म अफ पार्लियामेन्ट, 5 वर्ष संसद चलाउनै पर्छ। यदि विघटन गर्ने हो भने संसदको 2/3 हुन्छ भने सर्वसम्मत, हुँदैन भने 2/3 विघटन गर्छ। तपाईँको पार्टीभित्र पनि मत विभाजित छ नि त, दुई कितामा विभाजित छ नि तपाईँको पार्टी। होइन, पार्टीमा जनता समाजवादी पार्टी, जनता समाजवादी पार्टीमा कुनै पनि मत बाबुराम भट्टराई र उपेन्द्र यादव संसद पुनर्स्थापनाको पक्षमा, महन्त ठाकुर राजेन्द्र महतो निर्वाचनको पक्षमा। तपाईँले कहाँबाट सुन्नुभयो? मैले पार्टीको सूचना सही हो। म के भन्छु भने पार्टी भने के हो? पार्टीको कार्यकारिणी समिति, जसमा म पनि एउटा मेम्बर हुँ, त्यसले निर्णय गरेको छ यो संसद विघटन असंवैधानिक हो, अलोकतान्त्रिक हो। अझ हामीले फर्स्ट पार्टी हो जसले भन्यो कि सभामुखले यो असंवैधानिक कदमलाई नमानिकन यो आफैमा 0 भएको संसद बोलाउनुहोस् भनिकन हामीले निर्णय गरेका छौँ। त्यसपछि कुनै निर्णय भएको छैन। अब कसले कहाँ के बोलिदियो भने त्यसलाई पार्टी भन्दैन, पार्टीको निर्णय भन्दैन, पार्टी फेरि तपाईँको पार्टी एकमत छ। एकमत छ। अब बाबुरामजी जाँदा अहिलेको अवस्थामा प्रधानमन्त्रीले यदि संसद पुनर्स्थापना भयो भने के गर्नुहुन्छ? कस्तो कदम चाल्नुहुन्छ? सङ्कटकाल लगाएर राष्ट्रपति शासन लगाउने कुरा पनि बाहिर आएको छ है। यो यस्तो कुरा होइन, बाहिर चर्चा सुरु भएको छ। होइन, संवैधानिक रूपमा भएको प्रतिनिधि सभाको विघटन यो चाहिँ नि सदर हुन्छ। निर्वाचनको लागि तयारी हुनुहोस्, तपाईँ हामी सबैलाई निवेदन गर्छु हगि। किनभने वैध काम भएको छ, अवैध काम भएको छैन। अब किन उहाँहरू सबैलाई चाहिँ त्यो निर्वाचनमा जानलाई डर लागिरहेको छ मैले बुझ्दिनँ। किन सडकमा आन्दोलन गरिराख्नु भएको छ त्यो पनि बुझिँदैन। किनभने यो हाम्रो अहिले संविधान सभाले बनाएको संविधान हो, उहाँहरूले बनाउनु भएको संविधान हो। त्यसमा सबै कुराहरू तपाईँको विकल्पहरू छन्। त्यसकारणले जनतामा जाने, जनताको भोट हाल्ने राइट्सलाई तपाईँको प्रयोग गर्ने, उसले आफ्नो प्रतिनिधि छानेर तपाईँको सरकार बनाउने, यो हाम्रो यदि संसद पुनर्स्थापना भयो भने प्रधानमन्त्रीले चाहिँ संसद फेस नगर्ने, सङ्कटकाल लगाउने, राष्ट्रपति शासन लगाउने पछि प्रधानमन्त्री हुनुहुन्छ। त्यतिकै हाइपोथेटिक कुरा होइन, बाहिर आछ है, बहस सुरु भएको छ। बाहिर त प्रधानमन्त्री चुनावै गराउन चाहनुहुन्न भन्ने पनि आछ हो। त्यस्तो हुन्छ? प्रधानमन्त्री चुनाव गराउनु भयो भने के हुन्छ? गराउनलाई रोकेर तपाईँको डेट तोकिसक्नु भएको छ। सारा तपाईँको चाहिँ नि सुरक्षा निकाय निर्वाचन प्रधानमन्त्री चुनाव गराउनुहुन्छ केपी शर्मा ओलीले? गराउनुहुन्छ, लेखेर राख्नुहोस् तपाईँ। वैशाख 17-27 चुनाव हुन्छ, प्रधानमन्त्रीले चुनाव गराउनुहुन्छ। खनाजी, यो देशमा चुनाव हुन्छ, सबैले सहयोग गर्नलाई म अनुरोध गर्छु। तपाईँलाई विश्वास छ चुनाव हुन्छ? सडकमा जाने होइन। यो देशमा चुनाव हुन्छ तर वैशाख 17-27 हुँदैन। हुँदैन। किन हुँदैन सोध्नु? किन हुँदैन जस्टिफाई गर्नुहोस्। म तपाईँलाई भन्छु, एकदम समरीमा निर्वाचनमा को संलग्न हुन्छ? सरकार, निर्वाचन आयोग र पोलिटिकल पार्टी र त्यसपछि जनता हो भोट खसाल्ने। अहिले उहाँहरूको पार्टी 2 खेमामा रहेछ भने अहिलेसम्म को आधिकारिक पार्टी हो भन्ने कुराको निर्णय निर्वाचन आयोगले गरिसकेका छैन भने कसले पाउँछ? को जान्छ? कसले पाउँछ वैधानिक? उहाँले भन्नुभयो नेपाल कम्युनिस्ट पार्टीका अधिकारी कसले सुरक्षा प्रयोग गर्ने? पाउनुहुन्छ कि प्रचण्ड माधवका नेपाल सम्हाले? कसले टिकट दिने? कसले के गर्ने? यो नै तय भएको छैन भने अझ तपाईँको म निर्वाचन गराउँछु भन्ने प्रधानमन्त्रीले के अदालतलाई नमान्ने त? यो अदालतको फैसला तपाईँको मलाई लाग्छ चाँडै भयो भने फागुनको 2nd विकसम्म जान्छ। फागुनको 2nd विकमा यदि फैसला आयो, जे आयो, पुनर्गठन नगर्ला वा सदरै गर्ला भने के टाइम छ निर्वाचनको?
निर्वाचनको काम अहिले पनि भइरहेको छ रेगुलर। त्यसले इन्ट्री मर्डर गरेका छैन, सर्वोच्चले अन्तरिम आदेश दिएको छैन। उहाँले भन्नु भने आधिकारिकताको कुरा गर्नुभयो नि त लक्ष्मणलाल खनालले। आधिकारिकताको कुरा त यही बिचमा एक किसिमको निर्णय निर्वाचन आयोगले गरिसकेका छ। के गरिरहेछ निर्वाचन? गरिसकेका छ। केपी शर्माले मान्यता दिइसक्यो। उसले नेपाल ठ्याक्कै कम्युनिस्ट भन्नुहोस् न, पार्टी व्याख्या नगरी। नेकपालाई तपाईँको मान्यता दिएको छ। यो मान्यता प्राप्त पार्टी हो है। नेपाल कम्युनिस्ट पार्टी नेकपाले चुनावमा भाग लिन्छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाले आधिकारिकता पाउँछ। थ्याङ्क यू सो मच दुवैजनालाई, म धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। थ्याङ्क यू।